आश्वासन बाड्ने जति नै पाइन्छ। कञ्चनपुर जिल्लाको विकास गर्न नरबहादुर चाहिन्छ। कञ्चनपुर जिल्लाको विकास गर्न नरबहादुर चाहिन्छ। भाषण गर्ने आश्वासन बाड्ने जति नै पाइन्छ। भाषण गर्ने आश्वासन बाड्ने जति नै पाइन्छ। जिताउनु हजुर नरबहादुर आउने छ। भोट दिएर जिताउनु हजुर नरबहादुर आउने छ। सुकुम्बासी र मुक्त कमैयाले गाँस पाउने छ। सुकुम्बासी र मुक्त कमैयाले गाँस पाउने छ। भोट दिएर जिताउनु हजुर नरबहादुर आउने छ। भोट जसरी पनि चल्दैन बहाना। आरक्ष पीडित गरिब किसानको एउटै छ चाहना। आरक्ष पीडित गरिब किसानको एउटै छ चाहना। नरबहादुर जिताउ जसरी पनि चल्दैन बहाना। नरबहादुर जिताउ जसरी पनि चल्दैन बहाना। आरक्ष पीडित गरिब
सोच गयो हामीलाई सबैको भोट नरबहादुर धामीलाई, शिक्षा स्वास्थ्य रोजगार हामीलाई सबैको भोट नरबहादुर धामीलाई। वामपन्थीले नै जोगाउने छन् जिल्लाको गरिमा, वामपन्थीले नै जोगाउने छन् जिल्लाको गरिमा, बाटो र पानी शिक्षा र रोजगार पाँच वर्ष भरिमा, बाटो र पानी शिक्षा र रोजगार पाँच वर्ष भरिमा। आयो आयो वामपन्थी आयो जनतालाई झुक्याउने छेउ लायो।